लामो समयदेखि रुसी सेनामा रहेर कष्टपूर्ण जीवन बिताइरहनु परेको भन्दै पटक पटक नेपाल सरकारलाई उद्धारका लागि अपिल गरे पनि व्यवस्था गरेको भन्दै भारत सरकारलाई नेपालीहरूले उद्धारका लागि गुहार लगाएपछि नेपाल सरकारले थप तदारुकता देखाएको छ नेपालीको उद्धार तथा त्यहाँ ज्यान गुमाएका नेपालीका बारेमा केही दिन अघि मात्रै रुसी समकक्षी सर्गे लाभ्रोभसँग प्रत्यक्ष टेलिफोन सम्वाद गरेका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपालका लागि रुसी राजदूत एलेक्सी नोभेकोभसँग सोही विषयमा छलफल गरेका छन् परराष्ट्रको जिम्मेवारी सम्हालेसँगै यो विषयमा गम्भीर देखिएका श्रेष्ठले राजदूतलाई सिंहदरबारमा बोलाएर रुसमा रहेका नेपालीका विषयमा छलफल गरेका हुन् दुई पक्षबीच रुसी सेनामा रहेका नेपाली नागरिक लगायत नेपाल र रुस सम्बन्ध विविध विषयमा छलफल भएको थियो परराष्ट्र मन्त्रालयले सामाजिक सञ्जाल एक्समा उल्लेख गरेको छ भेटमा रुसी सेनामा नेपालीको भर्ती रोक्ने भर्ती भएकालाई फिर्ता पठाउने युक्रेनसँगको युद्धमा मारिएका नेपालीको शव फिर्ता ल्याउने मृतक र घाइतेलाई क्षतिपूर्ति रकम उपलब्ध गराउने लगायतका विषयमा सकारात्मक कुराकानी भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत राईले बताएका छन् यही फागुन चौबिस गते परराष्ट्र मन्त्री श्रेष्ठ र रुसका विदेश मन्त्री सर्गे बीच टेलिफोनमा कुराकानी भएको थियो टेलिफोन वार्तामा रूसी विदेशमन्त्रीले रुसी सेनामा भर्ती भएका नेपालीलाई फिर्ता गर्न सघाउने आश्वासन दिएका थिए यसको दोस्रो दिन नै आफ्नो देशको सरकार कमजोर भएको निकममा भएको निष्कर्षसहित केही नेपाली रुसी सैनिकहरूले भारतलाई रुसबाट आफूहरूको उद्धारका लागि अपिल गरेका छन् रुँदै ती युवाहरूले भारत बलियो भएको र उसले आफ्ना नागरिकलाई त्यहाँबाट पनि उद्धार गरिसकेकाले आफूहरूको पनि उद्धार गरिदियोस् भन्दै उनीहरूले गुहार लगाएका छन् रुसी सेनामा भर्ती भएका नेपाली युवाहरूले नेपाल सरकारको सहयोग नपाएको भन्दै त्यहाँबाट निकालिदिन भारत सरकारसँग अनुरोध गरेका हुन् सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश गर्दै उनीहरूले आफूलाई त्यहाँबाट निकालिदिन भारत सरकारसँग आग्रह गरेका हुन् अहिले हामी रसियन सेनामा छौँ हामी नेपालबाट आएका थियौँ एजेन्टले हामीसँग झुट बोलेर यहाँ ल्यायो रसियन सेनामा जाने र त्यहाँ सहयोगीको रूपमा काम गर्नुपर्ने भनिएको थियो उनीहरूले भिडियोमा हिन्दी भाषामा भनेका छन् तर यहाँ आएपछि हामीलाई युद्धमा जान परिरहेको छ यहाँ आएपछि हामीलाई धेरै समस्या भएको छ यसकारण यहाँबाट हामी निस्कन चाहन्छौँ चा। हाम्रो साथमा तिनजना भारतीय साथीहरू थिए उनीहरूलाई भारतको सरकारले फिर्ता गर्यो तर नेपाली राजदूतावासले हामीलाई कुनै पनि सहयोग गरिरहेको छैन नेपालबाट कुनै प्रतिक्रिया अगाडि बढिरहेको छैन भिडियोमा उनीहरूले भनेका छन् हाम्रो नेपालबाट केही पनि भइरहेको छैन यहाँ भएका सबै नेपाली स्वदेश फर्कन चाहन्छौँ उनीहरूले भनेका छन्